अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारमा हामी नेपाली पुँजी बजारका विभिन्न आयामहरूका बारेमा चर्चा परिचर्चा गर्छौँ भने विभिन्न आर्थिक विषयमा पनि विशेष रिपोर्टहरू प्रस्तुत गर्दै त्यस विषयमा उत्खनन गर्ने प्रयास गरिरहेका छौँ। र आजको अङ्कमा पनि हामी विशेष गरी नेपालको सेयर बजार पछिल्लो समय केही सुस्ताएको हो कि भन्ने विषयलाई विशेष प्राथमिकतामा राखेर यस विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। र विशेष गरी नेपाल भित्तोपत्र बोर्डले 51वटा कम्पनीहरूको सूची सार्वजनिक गरिसकेपछि नेपालको सेयर बजार जुन लयमा गइरहेको थियो त्यो लयबाट एउटा ब्रेक लागेको छ र अझै यो ब्रेक केही समय रहेर बजार माथि जान्छ भनिरहेका बेलामा कतै न कतै मौद्रिक नीति, नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति नेपालको सेयर बजार सापेक्ष वा सेयर बजारलाई समर्थन गर्ने गरी आउँदैन भन्ने खालका चर्चा परिचर्चाका बीचमा अहिले नेपालको सेयर बजार एउटा साइडवेजमा गएको हो कि वा माथि जान नसकेको हो कि भन्ने खालका विश्लेषण विभिन्न विश्लेषकहरूले गरिरहेका बेलामा खास भएको के हो त? के नेपाल राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति चुहिएकै हो त? पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीहरूले पनि सेयर बेचेर धमाधम बसिरहेका छन् भन्ने तथ्यमा कतिको सत्यता छ? यो विषय खास के हो? नेपाल राष्ट्र ब्याङ्कले ल्याउन लागेको मौद्रिक नीतिमा के मार्जिन लेन्डिङमा केही पढाइ हुन लागेको हो त भन्ने विषयमा हामीले तयार गरेको विशेष सामग्री प्रस्तुत गर्दैछौँ भने पछिल्लो समय विकासका नाममा नेपालका विभिन्न हाइड्रो पावर कम्पनीहरूले जनतालाई दुःख दिइरहेको गुनासोपछि हामी दोलखाको एक हाइड्रो पावरले त्यहाँका स्थानीयहरूलाई दिइरहेको दुःखका बारेमा बुझ्न स्थलगत रिपोर्टिङका लागि दोलखाको सूर्य दोभान भन्ने ठाउँमा पुगेका छौँ र सो ठाउँबाट हामीले ल्याएको तथ्य प्रस्तुत गर्दैछौँ। सुरुमा हामी मौद्रिक नीति चुहिएकै हो त वा नेपालमा मौद्रिक नीतिले नेपालको सेयर बजारलाई कस्तो असर पर्छ भन्ने विषयमा तयार गरेको यो विशेष रिपोर्ट हेर्नुहोस्, त्यसपछि फेरि आउँछौँ। निरन्तर बुलिस लयमा रहेको नेपालको सेयर बजार पछिल्लो समय साइड वेजमा गएको देखिएको छ। विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति, बजार मैत्री नआउने हल्लाका कारण बजारमा अहिले खेलाडीहरू प्रवेश गरिरहेका छैनन् भने केही खेलाडीहरू धमाधम सेयर बेचिरहेका छन्। त्यसमा पनि नेपाल राष्ट्र ब्याङ्कका कर्मचारीहरूले धमाधम सेयर बेचिरहेको हल्ला चल्न थालेपछि बजार माथि जान सकिरहेको छैन। नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत कर्मचारीले ब्रोकरलाई फोन गरेर आफ्ना आफन्त र नजिकका व्यक्तिसँग भएको सेयर बेच्न पनि भनेपछि मौद्रिक नीति, बजार मैत्री नआउने शङ्का गर्दै ब्रोकरहरूले आफ्ना राम्रा लगानीकर्ताहरूलाई सेयर बेचाइरहेका छन्। यसले नेपाल राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति चुहिएको आशंका एकातर्फ गरिएको छ भने अर्कोतर्फ यस्तो हल्ला चलाएर कतै बजार घटाउने गिरोहहरू सक्रिय त भइरहेका छैनन् भन्ने प्रश्न पनि उब्जिएको छ। नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत कर्मचारीले आफ्नो सेयर बेच्न सुरु गरेपछि त्यसको मनोवैज्ञानिक असर सेयर बजारमा परिरहेको छ। खासमा मौद्रिक नीति कस्तो आए बजारमा कस्तो असर पर्छ त? सेयर बजार विश्लेषक केशव कोइराला मौद्रिक नीतिबारे यसो भन्छन्। मौद्रिक नीतिले सेयर बजारमा प्रत्यक्ष प्रभाव पार्छ। नियामककारी निकाय मध्येको तपाईको सबैभन्दा आजको दिनमा चाहिँ बजारलाई प्रभाव पार्ने निकाय भनेको नै राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कले निकाल्ने मौद्रिक नीति त्यसमा पनि यसपटक निकाल्ने भनेको त आगामी आर्थिक वर्षको लागि 1 वर्षभरिको नीति हो। यसले बजारमा प्रत्यक्ष प्रभाव पार्छ। अब यसले निकालेको मौद्रिक नीतिले कस्तो प्रभाव पार्छ भन्ने कुरामा चाहिँ तपाईको जब राष्ट्र ब्याङ्कले हामीले तपाईको बजारमा लगानी गर्दाखेरि अधिकांश ठुला साना लगानीकर्ताहरूले ब्याङ्कबाट लोन लिएर लगानी गरेको हुन्छ। लोन ब्याङ्कहरूबाट लिइन्छ, जुनसुकै ब्याङ्क होस्, कमर्सियल ब्याङ्कलाई पनि ब्याङ्कै भन्नु पर्यो, कमर्सियल विकास ब्याङ्क अथवा फाइनान्स कम्पनीहरूबाट लोन लिएर हामी सेयर बजारमा हाल्छौँ। अब तिनीहरूको लागि ब्याज दरमा प्रत्यक्ष प्रभाव पार्ने नीतिहरू राष्ट्र ब्याङ्कले तय गर्छ। अब राष्ट्र ब्याङ्कले मार्जिन लेन्डिङको सीमा बढाइदियो भने बजारमा सकारात्मक प्रभाव पार्छ। जस्तो कि अघिल्लो पटक तपाईको 50%बाट 60% बनाएको जस्तो लाग्छ, 60बाट तपाईको एकैचोटि 70 पुर्याएको। यसरी मार्जिन लेन्डिङको सीमा बढाइदिँदाखेरि बजारमा सकारात्मक प्रभाव पार्छ। मार्जिन लेन्डिङको सीमा घटाइदियो भने
नकारात्मक असर पर्छ। किन राष्ट्र ब्याङ्कले बढाउँछ, किन घटाउँछ? जब तपाईँको बजार बढ्दै बढ्दै गएर हरेक कम्पनीका मूल्य वृद्धि हुँदै जान्छन्, तपाईँको बजारमा जोखिम बढ्दै जान्छ। जोखिम बढ्दै गएपछि तपाईँको अधिकतम दिँदै गरेको मार्जिन लेन्डिङको सीमालाई राष्ट्र ब्याङ्कले जोखिम देख्न थाल्छ। भोलि यति महँगोमा सेयर किन्यो भने र यत्रो धेरै लोन दियो भने त भोलि यसले तिर्न सक्दैन, ब्याङ्क जोखिममा पर्छ भनेर अनि तपाईँको जोखिम बढ्दै गएपछि उसले मार्जिन लेन्डिङको सीमा घटाउँदै जान्छ। अनि बजार जति जति बटममा आउँछ अथवा बियरिस ट्रेन्ड सुरु हुन्छ र तल्लो बिन्दुमा आइपुग्छ, बजार एकदमै जोखिममुक्त हुन्छ। अनि जोखिममुक्त भएपछि चाहिँ अनि उसले मार्जिन लेन्डिङको सीमा बढाउँदै लान्छ। भनेपछि अहिले आएर चाहिँ यो बजार अलिकति साइडवेजमा जानु, कारोबार घट्नुको एउटा पाटो चाहिँ कतै राष्ट्र ब्याङ्कले मार्जिन लोनमा दिइरहेको सीमा घटाउने त होइन। 70मा एकदमै राष्ट्र ब्याङ्कले चाहिँ जोखिम देखेर भोलि ल्याएर 60%मा झारिदियो भने त्यसले बजारमा नकारात्मक असर पर्छ कि भनेर पनि धेरै लगानीकर्ता पर्खेर हेरेरमा बसिरहेका छन्। प्रत्यक्ष चाहिँ असर पार्ने कुराहरू यस्ता हुन्। अब यसले चाहिँ प्रत्यक्ष लङ टर्मको लागि असर पार्ने, अब सर्ट टर्मलाई असर पार्ने कुराहरू चाहिँ अब हुनसक्छ कुनै सेक्टर। अब मौद्रिक नीतिबाट आउने भनेका त मौद्रिक राष्ट्र ब्याङ्कका अन्डरमा भएका 4 किसिमका ब्याङ्कका समूहहरू, कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, फाइनान्स र तपाईँको लघुवित्तहरू भए। अब अहिले राष्ट्र ब्याङ्कले हकप्रत सेयरको लागि एक किसिम रोक नै लगाएको छ भन्दा हुन्छ, अपवादलाई छोडेर। अब मोनिटरी पोलिसीले यी मध्येका कसैलाई चाहिँ तपाईँको राइट सेयर जारी गर्नको लागि केही खुकुलोपन पो दिने हो कि हो, त्यस्तो आइदियो भने तपाईँको बजारको लागि सुन्दर पक्ष हो। त्यसले ती समूहका कम्पनीहरूको मूल्य बढाउँछ। होइन अब यो हुँदै गरेकोलाई पनि अझ टाइट गरेर तल ल्यायो भने चाहिँ त्यसले नकारात्मक असर पार्छ, मूल्य घटाउँछ। हो, नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीति बजार मैत्री भएन भने त्यसले बजारमा ठुलो असर गर्ने देखिएको छ। र त नेपाल राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति कस्तो आउँदैछ भन्ने तथ्य चुहिएकै कारण अहिले बजारमाथि जान नसकेको तर्क बजारका जानकारहरूको रहेको छ। यदि यस्तो हो भने नेपाल राष्ट्र ब्याङ्कका जिम्मेवार अधिकारीहरूमाथि छानबिन गरी सूचना चुहाएको अभियोगमा कारबाही गर्नुपर्ने आवाज पनि उठिरहेको छ भने मौद्रिक नीतिलाई देखाएर वा मौद्रिक नीति राम्रो आउँदैन भन्ने हल्ला चलाएर बजार प्रभावित पार्ने खेल भइरहेको छ भन्ने शंका पनि उब्जिएको छ। यसमा सबै लगानीकर्ता सचेत हुनुपर्ने विज्ञहरूको तर्क छ। नेपाल राष्ट्र ब्याङ्क सबैभन्दा बढी सुशासन भएको संस्था र देशकै नियामक निकायहरू मध्येकै उत्कृष्ट नियामक निकायका रूपमा चित परिचित छ। राष्ट्र ब्याङ्कको यो बलियो छविमाथि कसैले प्रहार गर्न खोजेको हो र सूचना चुहाएर बजारलाई प्रभावित पार्न खोजेको हो भने त्यस्ता व्यक्तिहरूमाथि छानबिन हुन आवश्यक देखिन्छ। अर्कोतर्फ विभिन्न हल्ला चलाएर मालामाल हुन पल्किएका केही ठूला खेलाडीहरूको चलखेलतर्फ पनि आम लगानीकर्ता सचेत हुनुपर्ने देखिएको छ। र दर्शकहरू, यो रिपोर्ट हेरिसकेपछि हामी बुझ्न सक्छौँ कि कतै न कतै नेपाल राष्ट्र ब्याङ्कले ल्याउन लागेको मौद्रिक नीति चुहिएको हो कि भन्ने शङ्का गर्ने प्रशस्त ठाउँहरू छन् र यसले नेपालको सेयर बजारमा रहेका लगानीकर्ताहरूलाई एउटा मनोवैज्ञानिक असर पनि परेको छ। र यसरी नेपाल राष्ट्र ब्याङ्कले ल्याउन लागेको मौद्रिक नीति यदि चुहिएको हो भने यस्तो कार्यमा संलग्नहरूलाई कारबाही गर्ने आँट गरिनुपर्छ। विभिन्न कम्पनीहरूबाट सूचना चुहावट हुँदा गलत भयो भनेर कारबाही हुनुपर्छ भन्ने माग उठिरहेका बेला कुनै पनि नियामकले गरेको यस्तो गलत कार्य स्वीकार्य हुनै सक्दैन। र एउटा कुरा अर्को पनि हुन सक्छ कि मौद्रिक नीति चुहिएको छ भन्ने बहाना देखाएर केही गिरोहहरूले वा केही व्यक्तिहरूले सेयर बजार घटाउन गरेको एउटा चाल पनि हुन सक्छ। यसतर्फ सबै लगानीकर्ताहरू सचेत हुन जरुरी छ। अबको क्रममा हामी युनिभर्सल हाइड्रो नामक एउटा कम्पनीले गरिरहेको मनपरी भनौँ वा त्यहाँका स्थानीयहरूलाई दुःख दिइरहेको छ भन्ने गुनासो त्यहाँका स्थानीयले गरिसकेपछि हामी दोलखाको सुरी दोबान भन्ने ठाउँमा पुगेर त्यहाँका स्थानीयहरूले कस्ता खालका समस्या भोगिरहेका छन्, हाइड्रो कम्पनीले कस्तो खालको समस्या दिइरहेको छ, कस्तो खालको दुःख दिइरहेको छ, कसरी त्यहाँका स्थानीयहरू प्रताडित भइरहेका छन् भन्ने तथ्य बुझ्न हाम्रो टिम दोलखाको सुरी दोबान भन्ने ठाउँमा पुगेर त्यहाँबाट स्थलगत रिपोर्ट तयार पारेर ल्याएको छ। अबको क्रममा यो रिपोर्ट हेर्नुहोस्।
हाइड्रो पावर कम्पनीहरूले देश विकासमा गरिरहेको योगदानलाई नकार्न सकिँदैन, तर पछिल्लो समय देशका विभिन्न हाइड्रो पावर कम्पनीहरूले विद्युत उत्पादनमा आफूले दिएको योगदानका नाममा स्थानीयलाई दुःख दिएको गुनासो बढ्दै गएको छ। र यस्तै दोलखा जिल्लाको सुरी दोभानमा युनिभर्सल हाइड्रोले जनतामाथि हदैसम्मको ज्यादती गरेको, आफूहरूलाई जोखिममा राखेर त्यसको बिमाको व्यवस्था पनि नगरिदिएको, स्थानीयहरूलाई रोजगारी दिने प्रतिबद्धता पनि पूरा नगरेको, बाटो नबनाएको र समग्रमा स्थानीयलाई दुःख मात्रै दिइरहँदा पनि आफ्नो पीडा कसैले नसुनेको भन्ने गुनासो अर्थ सरोकार समक्ष राखेपछि हामी स्थलगत रूपमै घटनाबारे बुझ्न दोलखा जिल्लाको गौरीशंकर गाउँपालिका वडा नम्बर 5 स्थित सुरी दोभानमा पुगेका थियौं। सुरुमा अनेक प्रलोभन देखाएर आफ्नो जग्गा लिए पनि प्रलोभन देखाए अनुसार कुनै पनि काम हाइड्रो कम्पनीले नगरेको, बरु उल्टै स्थानीयसँग रिसाउने गरेको गुनासो स्थानीयहरूको रहेको छ। उनीहरूका अनुसार न हाइड्रोले प्रलोभन देखाए अनुसार स्थानीयलाई रोजगारी दिएको छ, न जोखिम अनुसार बिमाको व्यवस्था गरिदिएको छ, न बनाइदिन्छु भनेको बाटो बनाइदिएको छ, न कम्पनीकै कारण स्थानीयलाई परेको मर्काका बारे केही सम्बोधन गरेको छ, जसका कारण स्थानीयहरू हरेक दिन आनन्दले सुत्न समेत पाएका छैनन्। उनीहरू हाइड्रोकै कारण केही भवितव्य भयो भने आफ्नो सर्वस्व गुम्ने डरका बीच साह्रै पीडामा छन्। र यहाँको यो हाइड्रो पावरले गर्दा यहाँका नागरिकहरू साह्रै चपेटामा छन्, साह्रै चिन्तामा छन्। यसकारण कि सुरुमा फकाएर यो हाइड्रो पावरले यहाँका स्थानीयको जग्गा लियो, यहाँका स्थानीयहरूलाई फकाएर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर उनीहरूको जग्गा पनि सस्तोमा लियो। तर जब अहिले यो हाइड्रो पावर निर्माणाधीन प्रक्रियामा छ, यहाँका नागरिकहरूलाई न भनिएको अनुसार रोजगारी दिएको छ, न कुनै सरसुविधा दिएको छ। त्यति मात्र होइन, तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ त्यो पावरका कारण यहाँका जुन बासिन्दाहरू छन्, यहाँका घरहरू छन्, साह्रै ठुलो जोखिममा परेका छन्। मेरो नाम चाहिँ ध्रुव श्रेष्ठ भन्छ, यहाँ आधिकारिक नाम चाहिँ लीलाहार श्रेष्ठ हो। घर गौरीशंकर गाउँपालिका वार्ड नम्बर 5 पर्छ, घर मेरो यही हो। पहिला सुरुमा चाहिँ जग्गा खरिद गर्ने बेलामा आनन्द महर्जन भन्ने मान्छे आएर थियो। उहाँले चाहिँ पटक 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 मलाई रिक्वेस्ट गरे। मेरो परिवारबाट त नदिने भन्ने खालको सरसल्लाह थियो। आफ्नै गाउँमा एउटा हाइड्रो बन्छ भने दिउँ भनेर चाहिँ मैले आफ्नै एकल जबरजस्ती निर्णय गरेर जग्गा पास गरेर दिएँ। विभिन्न प्रलोभन आश्वासनहरू देखाए। तपाईँलाई सबै सुविधा सम्पन्न हुन्छ, यहाँ विभिन्न खालको कामहरू हुन्छ, तपाईँ मार्फत हुन्छ, जे गर्नु पऱ्यो जे हुनु पऱ्यो तपाईँ मार्फत हुन्छ भन्ने खालको कुरा गरेर मलाई जग्गा उहाँहरूले फुत्काए। जग्गा दिइसके पछाडि 3 वर्ष लगभग काम उनीहरूको सञ्चालन भएन। यहाँ काम सञ्चालन भइसके पश्चात मैले अनि कुरो राखेँ, मेरो मागहरू पुरा भएन, हजुरहरूको के हो कसो हो, कहिलेसम्म हुने हो भनेर सोद्धाखेरि हुन्छ तपाईँको भइहाल्छ नि भन्ने खालको मौखिक कुरो मात्रै भयो। त्यसपछि हाइड्रो पावर निर्माण सम्पन्न भइसक्नु लागिसक्यो। मैले 2 पटक त पालिका र उसमा न्यायिक समितिमा कुरो पनि राखेँ। पालिकाको मेयरसँग चाहिँ भने मैले मेयर स्वयंबहादुर खड्कासँग यस्तो यस्तो समस्या छ सर, मलाई विभिन्न आश्वासन देखाएको थियो, अहिले के त्यो पुरा नि गरेको छैन। त्यहाँबाट अब हाइड्रो पावर सम्पन्न भइसक्यो, त्यहाँ बस्नु उपयुक्त पनि छैन भन्छन्। मलाई त अब त्यो आधिकारिक प्राविधिक रूपमा त्यो थाहा पनि छैन भनेर मैले मेयर साहबसँग कुरा गरेँ, पालिका अध्यक्षसँग। उहाँले भन्नुभयो त्यहाँ त्यस्तो देखिदेखि किन जग्गा दिएको थियो, त्यस्तो हुन्छ भन्ने थाहा पाएको भए त्यहाँ जग्गा नदिएको भए हुन्थ्यो, किन दिएको त भन्ने खालको त्यस्तो खालको प्रत्युत्तर दिनुभयो उहाँले। त्यहाँबाट मैले यहाँ अफिस यहीँ गुरुम्फीमा थियो उहाँहरूको, त्यतिखेर एउटा आधिकारिक निवेदन दिएँ। अलि पछि हो, त्यहाँ रिकी छेत्री र गणेश नेउपाने भन्ने सर हुनुहुन्थ्यो,
उहाँ र हामी बसेर न्यायिक समितिसँग बसेर मौखिक रूपमा न्यायिक समितिबाट यसो गरिदिनु, तपाईँहरूले अब त्यहाँ आउने जाने खाने बस्दिने माथिल्लो घर त्यतिखेर थिएन, बनेकै थिएन। माथिल्लो घर नभएको कारणले त्यहाँ अलिअलि थोर धेर बहुत चाहिँ मेरै घरमा आउजाउ थियो, उहाँहरूसँग रिलेसन पनि थियो। त्यहाँबाट मैले त्यो निवेदन दिइसकेपछि उहाँहरू अलिक टाढा टाढा हुनुभयो। अनि मलाई पो उल्टो तपाईँ टाढिनु भयो, तपाईँ हामीलाई हेर्दैन हेर्ने, यहाँ उहाँ त्यस्तो खालको ब्लेम जस्तो एक खालको ब्लेम जस्तो लाउने, टाढा टाढा हुने गर्नुभयो। त्यहाँबाट अनि त्यो त्यतिकै झिसमिस भयो। त्यो त्यहाँनिर गयौँ, यसो गरिदिनु भन्ने खालको मौखिक कुरो मात्रै भयो, लिखित केही पनि भएन त्यो अफिसमा। अनि त्यहाँबाट पछि त्यतिकै घर आइयो। त्यहाँबाट पछिल्लो लास्ट चोटि विनय सर नै आउनुभएको थियो। उहाँलाई जबरजस्ती बोलाएर मैले घरभित्रै ल्याएँ। अनि हामीलाई के हो सर यस्तो यस्तो प्रलोभन आश्वासन थियो, दिनुभएको थियो, अहिलेसम्म त्यो पुरा भएको छैन भन्ने खालको हामी दुवैजना भएर कुरा निकाल्यौँ। कुरा निकाले पछाडि उहाँले भन्नुभयो, तपाईँहरूले के दिनुभएको छ र? जग्गा तपाईँहरूले दिएको होइन, केही दिएको होइन, तपाईँहरू के दिनुभएको छ र हामीले दिनुपर्ने यहाँ? हुन त्यसो भए हामी बल प्रयोग गर्छौँ भन्दाखेरि उहाँ रिसाएर चाहिँ चियाई छोडेर जानुभयो। त्यो दिएको चियाई 2 मुठी कति खानुभएको थियो, त्यही छोडेर जानुभयो। त्यहाँदेखि पछि एउटा हामीले समिति बनाएको थियौँ। त्यो समिति मार्फत एकचोटि काम रोक्का गरेर त्यहाँ गुरुम्फी भन्ने ठाउँमा चाहिँ गठन एउटा आम भेला जस्तो जम्मा भयो। त्यहाँ कुरो निक्ल्यो। कुरो निक्लिँदाखेरि भित्रभित्र खै के कुरो भयो हामीलाई त्यहाँ समावेश नगरेकन उनीहरूले कुरो त्यसै झिसमिस पार्ने खालको त्यस्तो खालको निर्णय गरेछ क्या अरे। त्यसको प्रतिउत्तर के आएन, हामी त्यहाँ त्यसरी जम्मा भयो। पश्चात त्यहाँ त्यसपछि हामी फेरि पनि यता बाटो हिँड्दा ओर्दा डुल्दा पटक पटक मैले धेरै रिक्वेस्ट गरेँ रिकी छेत्री भन्ने सरसँग। अनि त्यो अब तपाईँलाई पछि हुन्छ, अब पछि हुन्छ मात्रै, खालि त्यही मात्रै आश्वासन दिनुभयो। तपाईँलाई यो सम्पन्न भएपछि पछि हुन्छ भन्ने खालको आश्वासन मात्रै दियो। अब मरिसकेपछि औषधि दिएर त के काम? मरे बाउलाई लो खाकेर भनेर दिएर त के काम? अब उहाँहरू सम्पन्न भइसकेपछि अहिलेको स्टाफहरू सबै गइसकिहाल्नुहुन्छ। अनि हामीले त भन्ने ठाउँ रहेन। हामी भने पनि पहिल्यै भन्नु पर्थ्यो भन्ने खालको कुरा आउला। अब यो भन्दा बरु सम्बन्धित निकाय, सम्बन्धित को हुनुहुन्छ यो विषयमा, पत्रकार, मिडियाकर्मी लगायत सबैले मेरो 2टा मात्रै माग छ। यहाँबाट कि नयाँ ठाउँमा मलाई स्थानान्तरण गरिदिनु पर्यो, कि प्राविधिक चेक जाँच गराए बस्न योग्य हो कि होइन। यदि योग्य हो भने यहाँ मेरो सम्पूर्ण परिवारको पशु चौपायादेखि लिएर सम्पूर्ण सबैको इन्सुरेन्स लगायत घर यहाँको सबै त्यस खालको हुनुपऱ्यो, इन्सुरेन्स हुनुपऱ्यो। र यहाँ सुविधा के कस्तो खालको सुविधा दिने हो, बस्नु योग्य भएको खण्डमा चाहिँ के खालको सुविधा दिने हो दिएर मलाई यहाँ राख्न मिल्ने र नमिल्ने यही 2टा कुरो। नमिल्ने भए अन्त स्थानान्तरण गरियोस्, मिल्ने भए प्राविधिक चेक जाँच गराए मेरो सम्पूर्ण परिवारको पशु चौपायाको इन्सुरेन्स गरी म बस्न यहाँ तयार छु। पहिला चाहिँ उहाँहरूले भनौँ न यो यहाँ तपाईँको जग्गा लिइसकेपछि तपाईँहरूको परिवारको सदस्यलाई रोजगारी दिने कुरा होस् वा इन्सुरेन्सका कुराहरू हुन्, त्यो गरिदिन्छु भन्नुभएको थियो। अनन्त महर्जन भन्ने मान्छे थियो त्यतिखेर, अहिले कहाँ छ के छ। उहाँले त्यो तपाईँलाई सबै सुविधा हुन्छ प्रोजेक्टबाट भन्ने खालको आश्वासन दिएर नै मैले त्यही आशा राख्दै जग्गा उहाँहरूलाई रजिस्ट्रेसन गरिदिएको। त्यहाँबाट अहिले लास्टमा त तैँले जग्गै दिएको होइन भन्ने खालको त्यस्तो सम्मान पुगिसकेको छ। यो अब सम्बन्धित निकायले कसरी निर्गेल गरेर
यसको तुरुन्तै मैले हुने हो नहुने हो के हो यसको निर्णय निचोड पाउनु पर्यो। तपाईँहरूको उहाँहरूसँग कुरा हुँदा चाहिँ उहाँहरूले के भन्नु? उहाँ मौखिक रूपमा त खालि तपाईँ यो सम्पन्न भएपछि हुन्छ तपाईँको मात्रै त्यति खालि त्यही भन्नुहुन्छ। अनि म चाहिँ मैले के देखिरहेको छु भने उहाँहरू टाढा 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 हुँदै मलाई ओजेलमा पारिसके देखिरहेको छु। किनभने मसँग आउजा पनि छैन, मेरोमा अब यसो 1-2 पैसा केही व्यापार पनि हुन्न। म यहाँ प्रत्यक्ष प्रभावितको नाताले त केही न केही त हुनु पऱ्यो नि मलाई। प्रोजेक्टै सिटिसिआइएनआरको प्रोजेक्ट अब यत्रो लामो समय लाएर बन्यो, त्यो माथि खलाल लगाएर अझै पनि झन् लम्बिँदैछ। सुरुबाटै मलाई यहाँ रोजगारीको व्यवस्था हुनु पर्यो। अहिले बिचमा नि मैले पटक पटक हारगुहार पालिका सबै ठाउँ न्यायिक समितिमा गएर गरेँ। उहाँहरूले वास्ता परस्तै गर्दैन। म यहाँका जनप्रतिनिधिहरू चाहिँ के भन्नुहुन्छ? अघि पनि भने मैले वडा अध्यक्ष हुनुहुन्छ, वार्ड अध्यक्षले के भन्नुहुन्छ भने त्यहाँ त जसरी नि भइहाल्छ नि तपाईँलाई, तपाईँ चिन्तै नगर्नुहोस् न, तपाईँलाई ढुङ्गा हानेर नि हुन्छ नि नभए भन्ने खालको कुरा उहाँले त्यस्तो खालको ढुङ्गा हान्यो भने क्षति हुन्छ र क्षतिपूर्ति विवरण लाउनु खोज्नु भयो के हो? ढुङ्गा हानिसके जस्तो कुरा अर्कै भइगयो नि। अनि म चाहिँ त्यो पक्षमा छुइनँ। मैले त उहाँहरूको सपोर्टबाट मैले उहाँहरूको वचनबद्धता के थियो त्यो पुरा गर्न मात्रै खोजिरहेको छु। उहाँले पनि अर्कैतिर कुरा लानुभयो र पालिका अध्यक्षज्यूले पनि त्यही कुरा गर्नुभयो। तपाईँ त्यहाँ त्यस्तो थाहा हुँदा किन जग्गा दिनुभयो त भन्ने खालको कुरो गर्नुभयो उहाँले। त्यसो भए मैले जग्गा दिनु नै मिस्टेक रहेछ भन्ने खालको महसुस गरेर अहिले म मिडिया उससम्म पुग्न बाध्य भएँ। अब यो चाहिँ तुरुन्त प्रोजेक्ट र मेरो विषयमा के हो कसो हो भनेर कसरी छिटै निचोड निस्कियोस् भन्ने मेरो आशा अनुरोध छ। अब रोडको विषयमा विशेष गरी योसँग 5वटा त निर्माण सम्पन्नै भइसक्यो। एउटा घट्टे, एउटा सासा, एउटा पहिला इन्जिन भन्थ्यो अहिले ग्रिन लाइफ के भन्छ, अनि एउटा हिमाल हाइड्रो भन्ने घट्टे के अरे हिमाल हाइड्रो यहीँ गुरुङमा छ, एउटा युनिभर्सल हाइड्रो। अनि यो रोडको स्तर उन्नति भएन। यो घाम लाग्दाखेरि छारोले यहाँ बसिसक्नु हुँदैन। मेरो घर यहाँ मेरो खानादेखि लिएर ओढ्ने ओछ्याउने कपडा भाँडा कुँडा सारा सबै रोड आसपास हुने सबै स्थानीयको त्यस्तो हुन्छ। र पानी आउँदा हिलामेबाट गाडी फस्ने, बाटो नै हिँडि नसक्नु त्यस्तो खालको हुन्छ। यो कहिले छिटोभन्दा छिटो रोडको स्तर उन्नति होस् भन्ने मेरो र यहाँको स्थानीयको चाहना छ। मेरो नाम चाहिँ रुक्मणी श्रेष्ठ, श्री दोभान, श्री गाउँपालिका वार्ड नाम गौरी शङ्कर, गाउँपालिका वार्ड नाम श्री 5। यो कम्पनीले अब के पहिला एकचोटि यस्तै उहाँले भिडियो कल गरेर पत्रकारहरू लिएर आउनुभएको थियो, हामीलाई बोल्न लाउनु भयो। बोल्न लागिसकेपछि अब उहाँले चाहिँ अब के भन्नु, के सुविधा छ भन्दाखेरि जहाँ विकास वहीँ विनाश त छँदैछ। हामीलाई अब बस्नु भनौँ न उँभो उक्लिन ठाउँ ठाउँमा खुर्किलोहरू यस्तो सबै थोक बनाएको छ, हाम्रो बनाएको पनि छैन। त्यसो भन्दाखेरि हाम्रो केही सुविधा हुनुपर्छ। मैले त्यतिखेर जग्गा दिँदाखेरि जग्गा हामी अलिकति सबै दिउँ। अब दाइहरूले त अब सबैको कुरा राख्दाखेरि दाइहरूले दिनुभएपछि उहाँहरूलाई चाहिँ धुनालाई हामी चाहिँ पछाडि नै छौँ। अब पछाडि नै बसिरहँदा हुँदाखेरि अनि हामीलाई केही हुनुपर्छ, तपाईँले जागिर दिनुपर्छ, कुनै छोरछोरी सबैलाई भन्नुभयो। यहाँ सबैलाई नाम त आउँदैन, यहाँ सर हुनुहुन्थ्यो त्यो पछिल्लो, त्यतिखेर कागज गरौँ, तपाईँले नगर्नुहोस्, दुनियाँले पास गरेको छैन, हामीलाई नि केही बाटो हेरौँ न। हामीले यहाँ जाँदा अब त्यस्तै डिङ्ग्री मिङ्ग्री। अब उहाँ एउटा सरले भन्नुहुन्थ्यो नसोझो न के हुनुहुन्छ नि, मैले चाहिँ पास नगरिदिनुहोस्, त्यत्तिकै राखौँ, जग्गा दिउँ, नराखौँ, हामीलाई कि जम्मै लिइदिनु। यहाँ दाइरको त जम्मै लियो। अनि पहिला यो जम्मै उसमा नाप्दा गर्दाखेरि यसरी नापजाप जम्मै भयो त, उहाँ चाहिँ काठमाडौँ जानुभएको थियो, नापजाप जम्मै भयो त भन्दाखेरि केही पनि दिन्छ दाइरेहरू गर्नुहुन्छ भन्दाखेरि उहाँ चाहिँ लियो। आखिरी लिनुपर्ने यो जग्गा हो,
हामीले यति दिउँ न, हामी अब विकास आएपछि त हामीलाई नि सबैलाई सुविधा होस् न, सबैलाई राम्रो छर छिमेक गाउँघर सबैलाई होस् भन्ने चाहिँ हाम्रो चाहना थियो। दिउँ हामीले। पहिला हाम्रो उहाँले पास गर्नुभएको, अरू त आन्दोलन हामी त्यस्तो आन्दोलन गर्नु नजाने। यहाँ खेत पनि पुरिरहेको छ, अलिकति खेत छ जम्मा पुरिरहेको छ। मैले रोजर रोकी गरेर रोजर रोकिसकेपछि सुभाष भन्ने चाहिँ माथि मैले वर्षको माथि कम्पनीको गुरुम्फी कम्पनीको अनि भनेपछि डोजर रोक्नुहोस् भाउजी भन्यो। गएर डोजर रोकिसकेपछि अनि आउनुभयो र उहाँ र के सल्लाह भनेपछि त्योसँग धेरै झगडा पऱ्यो। अनि त्यहाँबाट त्यो झगडा परिसकेपछि हाम्रो खेत जम्मै पुरिदिनु भयो कि बनाइदिनुहोस्। अरूले कसैले भन्छ पैसाले हो, हामीले पैसा पनि लिएको होइन, पुरिदिन बारी बनाइदिनुहोस्। अब हाम्रो त कहाँ जानु, 30 थियो, अहिले 30 पनि जम्मै हाइड्रो पावरले यो बत्ती केन्द्रले जम्मै फाँड्दियो। ठिकै छ, अब कतिचोटि निवेदन दियो केही पनि हुँदैन भन्छ। अब नभयो नहोस् भन्ने हाम्रो चाहना। अनि त्यहाँबाट बाटो त अनि के सुविधा छ भन्नु चाहिँ अब वनसम्म सिधै हाल्नुभयो। उँभो उक्लिने बाटो पनि छैन, उँधो झर्ने बाटो पनि छैन, कहीँ उँधो र उँभो हिँड्ने बाटै छैन। तपाईँले खुर्किलोहरू यसो हामी घाँस दाउरा गर्ने, हामी त किसानै हो, घाँस दाउरा गर्नुपर्छ, बाटो बनाइदिनुहोस् भने अब उनीहरू ठुल्ठुलो हुन्छ गाउँपालिका सर किन दिएको त? एउटा सर आउनुभयो चाहिँ हजुरमान हामीलाई केही छोराछोरीले हामीलाई त परेन, केही जागिर त यसो हुन्छ नि अब गाउँ छिमेक त्यो भनौँ न बुद्धिअनुसार आफ्नो आफ्नो योग्यताअनुसार अब हामी त के छ र घाँस काट्ने हो। अनि हजुरमालाई नि दिने भन्यो, हजुरमालाई पर्दैन सर भन्ने चियासिया खान्थ्यो। पहिला आइराख्नुहुन्थ्यो, आउनुहुन्न, उनीहरू टाढै हुनुहुन्छ। उहाँसँग गणेश सरसँग ठक्कर ठुकै पर्नुभयो। सरले तिमीहरूले त पाइहाल्छ नि, अरब खराबै पाउँछ नि, ढुङ्गा हिर्का नि पाउँछ नि, ढुङ्गा हिर्का त छुट्टै हुन्छ। उहाँ सरसँग त डाकेर यस्तो तिमीहरूले दिएन भने हामीले दिँदाखेरि त अनि दिएको नि यस कति त्यहाँ उदेखि 6 लाख है कति दिन्छु भन्यो। अरूले चाहिँ त्यत्रो हुने, हाम्रो तपाईँको एउटा सरसँग त्यो सर 2 महिना 3 महिना बस्नुभयो, उसको भक्तपुरको थियो, उसँग ठक्का ठुक्का पऱ्यो। तपाईँको जग्गा नदिने, रोडले खाइसक्यो भने रोडले खायो नि खाओस्, जहाँ जान्छ पहिरोले खायो नि खाओस्। तपाईँको उहाँ एउटा चारना घडी मात्रै दिनुहोस्, यो सारा म त्यसै पास गरिदिन्छु, तपाईँ हामीलाई मात्रै थर्काउनु नआउनुहोस् न सर भन्ने मैले उसलाई ठक्का ठुक्कै पऱ्यो उहाँ सरसँग। अनि अस्ति सरलाई नि बस्नु चिया खाउँ भने तपाईँले दिएन, किन दिएको नि तपाईँले लिनु भन, जुन भन्ने मुख्य छ उहाँको अब नाम त आउँदैन अनि चिया सिया यस्तो चाहिँ हुनुपर्छ। के तरकारी लगायो भने लगाएर बिउ हामी किनेर ल्याउँछ, तरकारी लगिदिने, गाई पाल्यो भने दुध खाइदिने। अब हामी अरूको त उपाय त के छ र हाम्रो त? यसरी अब कुनै छोराछोरी, छोरा होस् छोरा चाड हो मेरो छोराछोरी, चाडलाई कुनैलाई अब उनीहरूको योग्यता अनुसार केही सिप अनुसार अब सबैले तल हामीलाई बसेपछि तलब त दियो भनेको छैन। के काम अनुसार तपाईँहरूले केही काम लगाइदिनुहोस् भने उनीहरू त खालि बाहिरबाट ल्याउने पालेहरू बरु पहिलाको यो ठेकदार मार्फत चाहिँ ठिकै थियो, उनीहरू आउने यताउता एक काम पनि भन्थ्यो, हामी अरूलाई लाउनुहोस् भन्थ्यो। त्यो पहिलाको यो के भन्ने भयो यहाँ बिचमा ठेकदार थियो, उनीहरू चाहिँ ठिकै राम्रै थियो। अब त उनीहरू आउने डेढा खाने नहेर्ने हेर्ने अनि भन्दै एउटै जातै नटेर्ने। हामीले त्यस्तै भइरहेको छ अहिले। उहाँ सरहरूसँग सर आउने यसो हुन्छ खालि पछि हुन्छ भन्ने, म त उहाँलाई त्यतिखेरै बाजेको पास नगर्नुहोस्, पहिल्यै बरु कागज गर्नुहोस्, मौखिक नगर्नुहोस्, कागज गर्नुहोस् भनेको उहाँले खालि मौखिक गर्ने। गुरुम्फीमा हामी नै आन्दोलन अरू यहाँ रोक्यो, उसमा उनीहरूले मासतिर रोकेपछि हामी पनि गयौँ, आफैलाई लाज भयो, त्यसै फर्क्यौँ। सरहरू जङ्गे सरहरू, यहाँ पालिकाको स्वयं सरहरू, डिल्ली सरहरू, तपाईँ नआत्तिनुहोस् न, तपाईँले त ढुङ्गा हिर्काउनु पाइहाल्छ नि, कति ठाउँ पाएको छ, हामी ढुङ्गा हिर्काउनु जाँदैन, हामीलाई चाहिँ तपाईँहरूले गरिदिनुहोस् न। के हुनु पऱ्यो, सबैलाई हुनु पऱ्यो, ठाउँ ठाउँमा बाटो खुर्किलो हाल्नु पऱ्यो, गाई एकैचोटि माथि पुग्छ कि एकैचोटि तल गाई बाख्रा उड्ने ठाउँमा भइहाल्छ नि भन्छ। उनीहरू अब माथि अब के मिल्छ अब के थाहा र हामीलाई त। यता हाइड्रो पावरको यस्तो रवैया चलिरहँदा पनि जनप्रतिनिधिहरू भने हाइड्रोको मनोमानीका अगाडि लाचार बनेका छन्। स्थानीयका समस्या सम्बोधन गर्दा हाइड्रोवालाहरू कहिले कामै छोडेर जाने धम्की दिन्छन्, कहिले जनप्रतिनिधिहरूलाई माथिकै पावर लगाएर ठेगान लगाइदिने चेतावनी दिन्छन्। र त सो वडाका वडा अध्यक्ष दिल्ली बस्नेत पनि हाइड्रो पावर कम्पनीले जनप्रतिनिधिहरूलाई समेत नटेर्ने गरेको गुनासो गर्छन्। भनेको हाम्रो ठाउँमा कहाँको मान्छे आएर गर्ने भनेको पैसा र पहुँच भएर आएका हुँदो रहेछन्। पैसा र पहुँच भएको मान्छेले हामीलाई जनप्रतिनिधि होइन भन्ने ठान्दो रहेछन्। मैले बुझेको कुरा चाहिँ के भन्नुभयो सर? जनप्रतिनिधि के अरे? पैसा र पहुँच भएका मान्छेले हाइड्रो पावर सञ्चालन गर्ने हो है। हजुर। नभए हाम्रो जिल्लामा हाम्रो खोलामा यत्रो हाइड्रो पावर सञ्चालन गर्ने यत्रो बाहिरको मान्छे आउनु भनेको उहाँहरू पैसा र पहुँच भएर आएको त हो। हजुर हजुर। पैसा र पहुँच भएको मान्छेले को हो र भन्ने अलि नटेर्ने त्यस्तो खालको देखिन्छ है हजुर। ए हजुर हजुर। होइन अब जेसम्म त्यही कुरा भने तपाईँलाई हजुर अप्ठ्यारो पऱ्यो हजुर गर्ने, अलि सजिलो पऱ्यो कसमा भन्नेहरू छन् के। हजुर हजुर।
यो हाइड्रो पावर सञ्चालकसँग पैसा नि हुने, गुन्डा पनि हुने, अब पावर पनि हुने, सबै हुने। हामीलाई त कहाँ गन्छ र हजुर, गन्दैन त। ए जनप्रतिनिधिलाई नै गन्दैनन्? गन्दैनन् जनप्रतिनिधि को हो र भन्ने खालकाहरू छन् हजुर। अनि जनप्रतिनिधि त फेरि त्यो ठाउँको त जनताका प्रतिनिधि भनेपछि त झन् सर्वसर्वा हुनुपर्ने हो नि, होइन र? पर्ने चाहिँ अब हामीले बुझेको चाहिँ त्यस्तो हो होइन। अब उहाँहरूले भनेको भट्टाभट याक्से गर्दैदेखि त राम्रै मान्छे होला। अब अलिक क्वेसन उठाएपछि चाहिँ यो हाम्रो विपक्षी भयो भन्छन्, त्यस्तै त हो नि हजुर। अब हामी जनप्रतिनिधि जनताको पक्षमा क्वेसन उठाउनै पर्छ होइन। हजुर, क्वेसन उठाउँदाखेरि उहाँहरूलाई असर गर्न सक्छ, त्यसो भएपछि हामी उहाँहरूको विरोधी भयौँ। यस्तै कुराहरूले चाहिँ समस्या हुन्छ नि त हजुर। त्यसरी चाहिँ समस्या दिइ पनि रहेका छन्। होइन, त्यो त यथार्थ सबै हाइड्रोमा नै छ त्यो समस्या। जनप्रतिनिधिप्रति उहाँहरूको चाहिँ सहानुभूति त्यस्तो खालको चाहिँ म काहीँ पनि देख्दिनँ। पेल्छन् जनप्रतिनिधिलाई पनि। जनप्रतिनिधि को हो र भन्छन् क्या उनीहरू। यसले नगरोस्, यसलाई माथिबाट ठिक लाउँछु भन्नेहरू छन् नि। भनेपछि जनप्रतिनिधिले क्वेसन उठायो भने माथिबाट ठिक लाउँछु भन्ने प्रवृत्तिका कारण तपाईँहरूलाई पनि अब त्यो ठ्याक्कै यता जनताका प्रश्न उठेका उठे, यता उनीहरूले पेलेको पेले जस्तो हुने रहेछ। हामी पनि मारमै छौँ हजुर। हस्, धन्यवाद सर। हस्, धन्यवाद। र यो हाइड्रो पावर कम्पनीका कारण जो नागरिक, यहाँका नागरिक वा यहाँका स्थानीय जो साह्रै ठुलो जोखिममा छन्, ती नागरिकहरू भनिरहेका छन् कि हामीलाई उचित व्यवस्था गरेर स्थानान्तरण गर्ने व्यवस्था गरिदेऊ, कि हामीलाई भनिएको यदि हामी यहाँ बस्न मिल्छ भने वा मिल्ने स्थिति छ भने हामीलाई भनिएको जस्तो रोजगारीका अवसर वा हामीलाई बाचा गरिएका जस्ता जे कुरा थिए ती पुरा गरिदेऊ भनिरहेका छन्। सुरुमा उनीहरूको जग्गा लिने बेलामा, सुरुमा उनीहरूको सहयोग चाहिएका बेलामा, सुरुमा स्थानीयले सहयोग नगरी यो पूर्वाधार बन्न नसक्ने अवस्थामा उनीहरूले ललाई फकाई गरेर यहाँका स्थानीयलाई विभिन्न प्रलोभनमा पारेर यहाँका स्थानीयलाई विभिन्न आश्वासन दिएर यहाँका स्थानीयहरूलाई उनीहरूको जग्गा लिए, उनीहरूको ठाउँ लिए र अहिले त्यही पूर्वाधारको साइडमा उनीहरू एउटा सानो कटेरो बनाएर बसिरहेका छन्। यो दुःखका बीच उनीहरू त्यही स्थानीय जसका कारण यो परियोजना सम्भव नै थिएन, सम्भव नै छैन, तिनै स्थानीयहरूलाई दुःख दिइरहेको भन्ने गुनासो यति बेला चौतर्फी रूपमा बढेको छ। हाइड्रो पावर कम्पनीले जे गर्छु भनेको थियो केही गरेको छैन, बस दिएको छ दुःख अनि बस राखेको छ नागरिकलाई यस्तो जोखिममा। कुन बेला ठुलो बाढी आएर घर नै लैजाने हो भन्ने पीडा त छँदैछ। तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको त्यो हाइड्रो पावरको त्यो पूर्वाधार कुनै पनि बेला कुनै दुर्घटना भएर त्यहाँका बासिन्दाहरूलाई ठुलो क्षति पुर्याउला, त्यहाँका बासिन्दाहरूलाई समस्या पार्ला, पशु चौपायाहरूलाई समस्या पार्ला भन्ने डर हरेक रात बोकेर यहाँका नागरिकहरू बस्न विवश छन्। तर हाइड्रो पावर कम्पनीका मालिकहरू यो हाम्रो समस्या नै होइन भनेर उम्किन खोजिरहेका छन् र यहाँका स्थानीय तहका जनप्रतिनिधिहरू पनि यो प्रकरणमा खासै त्यस्तो ध्यान दिएका छैनन् र त धेरै नागरिकहरूको आशंका यही छ कि जनप्रतिनिधिहरूलाई हाइड्रो पावर कम्पनीहरूले किनेका छन् र स्थानीय दुःखको दुःखमै छन्। जनताबाट आएका बिमा सम्बन्धी प्रश्न गर्दा बिमा गरिएको छ भने पनि कम्पनीले बिमा सम्बन्धी कागजातलाई देखाउन नै मानिरहेको छैन। बाटो बिग्रदा पनि बाटो बनाइएको छैन भने केही स्थानीयले काम गरेको पैसा पनि समयमा भुक्तानी दिएको छैन। एक त सकेसम्म काम नै नदिने, दिए जस्तो गरे पनि समयमा भुक्तानी नदिने र भुक्तानी दिइ नै हाले पनि साह्रै कम भुक्तानी दिने गरी हाइड्रो पावर कम्पनीहरूले दादागिरी देखाइरहेका छन्। अर्कोतर्फ हाइड्रो पावर कम्पनीहरूले स्थानीयहरूलाई चोर जस्तो व्यवहार गर्दै स्थानीयलाई रोजगारी समेत नदिई काठमाडौँबाट नै मानव स्रोत लगेर काम गराउने गरेका छन्। र त गौरीशंकर गाउँपालिकाका अध्यक्ष उनीहरूले भनेको नमान्दा कामै छोडेर जालान् भन्ने पीर भएको र भनेको मान्दा उनीहरूले बाटो नबनाइदिने, काम गरेको ज्याला समेत समयमा नदिने जस्ता रवैया देखाइरहेको गुनासो गर्छन्। अरू कुरासँग भन्दा नि बाटो चाहिँ दीर्घकालीन बनाउनु पर्छ भन्ने हाम्रो माग हो। अरू आउने कुराहरू त क्रमशः आउला। त्यो बाटो उनीहरूले बिगारे। बाटो चाहिँ जहाँ जहाँ हाम्रो बाटो चाहिँ ट्याक्कै पाइप राखे, जहाँ जहाँ खोला के छ बाटो फस्यो, त्यो चाहिँ बाटो मैले प्रदेशसँग, सङ्घसँग, तत्कालीन सरकार मन्त्रीहरूसँग पनि यो बाटो तुरन्त त्यो हाइड्रोलाई
बोलाएर तुरुन्तै त्यो बाटो बनाउने प्रतिबद्ध जाहेर गर्नुपर्छ, नाली सहितको बाटो, ग्राभल सहितको बाटो हाल्न भन्ने मैले बारम्बार कुरा पनि उठाइरहेको छु। यो स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ यो हाइड्रोवालाहरूले अलि नटेर्ने जस्तो व्यवहार गर्दो रहेछ नि, क्या हो सर? अहिले स्थानीयले मात्रै के भन्नु, अप्पर तामाकोसी 35 मा बन्ने 70 मा बन्यो, त्यो कसले टेर्दैन भन्ने होस्टै होइन, नटेर्ने रहेछ नि त। अप्पर तामाकोसी 35 अरबमा किन अहिले चाहिँ 70 पुग्यो, नटेर्दै भयो होला नि। यो खै लाङ जाने अगाडि बढ्ने हो, त्यो सबैको नीति त्यस्तो हुँदै चाहिँ क्या हो, त्यस्तै देखियो। खोइ त न त यस्तो गौरवको आयोजना हेर्नु न। अब त्यहाँ त्यस्तो यताको 7 वर्षमा सक्छु भने चाहिँ अब हामी चाहिँ कमसेकम बत्ती बाल्यो न, हाम्रो इन्कम होस् न भन्ने हाम्रो कुरा हो, दिगो विकास होस् न। अब अवरोध गरौँ, अहिले लगाएर दिउँ भने फेरि हामीसँग त त्यो त छैन बत्ती बाल्ने त, होइन? त्यही भएर लगानी मैत्री बनाउँ भनेर बसेका हौँ। अब बत्ती बलेपछि बरु बन्द गर्न सक्छौँ, बरु त्यो ठुलो कुरा होइन। र अहिले चाहिँ निर्माण ढिलै छ जस्तो त्यही हिसाबले स्वीकृति भन्ने अब यहाँ काम गर्न नसकेर हिँड्यो हेर्नुहोस्, 30 मेगावाटको हो त्यो, स्थिति जनता जग्गा यता पारेर हिँडिरहेछ। त्यस्तै अरूहरूले पनि त्यही खालको विवाद देखाउँदाखेरि अब के होला त्यसो नगर्ने व्यवहार हुने, त्यसलाई लगाएर होइन हामी त्यो आफै काम गर्न सकेन, हिँड्यो। त सरकार अहिले जनतालाई अन्याय नहोस् र अलिकति वातावरण मैत्री बनाएर उनीहरूको कार्यक्रम सफल गर्नु पनि हाम्रो आम्दानी दिगो विकास हो भन्ने ढङ्गले यो चाहिँ जल स्रोतै छ। अलिक बढी यहाँ चाहिँ 200 मेगावाट वर्ष चाहिँ बत्ती बन्ने छ। अब अप्पर तामाको चाहिँ हाम्रै बाहिर जान्छ, त्यहाँको हामीले कुनै खालको चाहिँ बेनिफिट पाउनेवाला छैन, जुन दिगोमा पाउँछ। खोला नाला चाहिँ हाम्रोमा पर्छ, होइन? स्थिति छ, त्यो समर्थन त्यस्तो बनिएको छ। त्यो छ। अब युनिभर्सलको बारेमा बाटो उसले बनाउनु पर्छ, हाम्रो माग त्यो। बाटो चाहिँ उसले जसरी हुन्छ आफ्नो एरियाभित्रको बाटो सबै त्यसले जति बेला भत्किए पनि अथवा दिदीलाई पनि त्यही काम गर्नुपर्छ भन्ने हामीले दबाब दिएका छौँ। यता हाइड्रो पावर कम्पनी भने यस विषयमा सञ्चार माध्यमसँग बोल्न नै चाहँदैनन्। कम्पनीले स्थानीयहरूलाई दिएको दुःखबारे बुझ्न हामीले सो हाइड्रो पावर कम्पनीका साइट इन्चार्ज रिकी छेत्रीलाई पटक सम्पर्क गर्यौं, तर उनले हाम्रो फोन नै उठाएनन्। काठमाडौँदेखि दोलखाको यो गाउँसम्म आइपुग्दा र यहाँका पीडित स्थानीयका कुराहरू सुनिसकेपछि कुरा स्पष्ट छ कि जसले हाइड्रो पावर कम्पनीका लागि भनेर जग्गा दिएका थिए, जसले विद्युत परियोजनाका लागि भनेर आफ्नो जग्गा काटेर दिएका थिए, त्यति बेला उनीहरूलाई भनिएको थियो तपाईहरूका छोराछोरीहरूलाई रोजगारी दिन्छु, हामीलाई जग्गा दिनुहोस्। त्यो बेला भनिएको थियो तपाईहरूलाई या कुनै पनि खालको समस्या हुने छैन, दिनुपर्ने सबै खालका सेवा सुविधाहरू दिन्छौँ, हामीलाई जग्गा दिनुहोस्। त्यति बेला स्थानीयहरूले जग्गा त दिए, तर जग्गा पाइसकेपछि उनीहरूका विभिन्न बहानाबाजी सुरु भए र अहिले उनीहरूले केही पनि गरेका छैनन्। यहाँका पीडित स्थानीयको एउटा स्वाभाविक माग छ कि हामीलाई यहाँबाट उचित क्षतिपूर्ति दिएर स्थानान्तरण गरियोस्, जुन परियोजनाको एउटा जिम्मेवारी पनि हो। यदि होइन यहाँ बस्न ठिक छ भने प्राविधिक रूपमा जाँच गरेर भनिदेऊ यहाँ बस्न ठिक छ र भवितव्य हो, जे पनि पर्न सक्छ, त्यसका कारण हाम्रा पशु चौपायाहरूको इन्सुरेन्स गरिदिनुहोस् वा हाम्रो पनि इन्सुरेन्स होस्। स्थानीयले जे मागिरहेका छन् त्यो हाइड्रो पावर कम्पनीका लागि त्यति ठुलो कुरै छैन, तर यहाँका यी पीडित स्थानीयका लागि हाइड्रो पावर कम्पनीले किन यति पनि गरिरहेको छैन भन्ने प्रश्नका बीच कम्पनीको बदनियत त छैन भन्ने प्रश्न र शङ्का उब्जाएको छ। यहाँका पीडित भन्छन् हाम्रा छोराछोरीहरूको योग्यता अनुसार तिमीहरूले बाहिरबाट यहाँ मान्छे ल्याएर काम गराउनु भन्दा बरु हामीलाई नै काम गराऊ, मिलेर विकास गरौँ, मिलेर यो परियोजनालाई सफल बनाऊ, हामीले पनि केही पाउँछौँ भनेर जग्गा दिएका हौँ, समग्र विकासका लागि हामीले पनि एउटा योगदान होस् भनेर आफ्नो जग्गा काटेर दिएका हौँ भने तपाईहरूले पनि सहयोग गर्नुहोस्, मिलेर जाउँ। तर पीडित स्थानीयको सोझोपनको फाइदा उठाएर यति सानो वा केही समयमै भइसक्नु पर्ने वा भइहाल्ने काम पनि कम्पनीले गरेको छैन। उहाँहरूको माग छ कि हाम्रो इन्सुरेन्स गरियोस्, पशु चौपायाको इन्सुरेन्स गरियोस्, जुन ठुलो कुरै छैन। थोरै रकममा केही दिनको काममा यो काम सफल हुन्छ वा सम्पन्न हुन्छ, तर उहाँहरू यो गर्न किन तयार भइरहनु भएको छैन। यहाँका स्थानीयहरू भनिरहनु भएको छ कि हाम्रा छोराछोरीहरू जसको जे योग्यता छ त्यही अनुसार काम दिनुहोस्,
तर हाइड्रो पावर कम्पनीका मान्छेहरूले काठमाडौँदेखि त्यहाँभन्दा कम योग्यता भएका मान्छेहरूलाई यहाँसम्म ल्याएका छन्, तर स्थानीयसँग काम गर्न किन अप्ठ्यारो मानिरहेका छन् बुझ्न सकेको छैन। यी तमाम तथ्यका बीच हाइड्रो पावर कम्पनीका केही उपल्लो दर्जाका मान्छेहरूले यहाँका पीडित स्थानीय जो साह्रै सोझा छन्, जो बोल्न सक्दैनन्, जो केही बुझ्न सक्दैनन् वा धेरै कुरा बुझ्न सक्दैनन्, उनीहरूको सोझोपनको फाइदा उठाएर निरन्तर उनीहरूलाई शोषण गरिरहेका छन् र आफू विकास गरेका छौँ भन्ने दम्ब देखाइरहेका छन्। आजको यो अङ्क हेरिसकेपछि सम्बन्धित निकाय, यहाँका गाउँपालिका वा यहाँका जनप्रतिनिधिहरू वा विद्युत कम्पनीहरूको नियमनकारी निकाय विद्युत नियमन आयोगले पनि बुझ्नुपर्छ, स्थानीयलाई रुवाएर कुनै पनि परियोजना सफल हुनै सक्दैन। आज त एकजना सोझो नागरिक पीडित बनेको छ र ऊ बोल्न सक्दैन। भोलि चुनाव आउँदैछ, यी जनप्रतिनिधिहरू जसले यहाँका पीडित स्थानीयका प्रति केही गरिरहेका छैनन्, भोलि चाहिने त यहीँकै स्थानीय हुन् भन्ने तथ्य बुझ्नुपर्छ र सम्बन्धित निकाय र यहाँका कम्पनीका मालिकहरूले पनि बुझ्नुपर्छ, यो पानी बग्ने खोलाबाट निस्किएको विद्युतले विकास गर्ने हो। यसै गरी स्थानीयको आँसु बग्यो भने पाप लाग्छ, पाप। र दर्शकहरू, यो रिपोर्ट हेरिसकेपछि हामी केही तथ्य यसरी जरुर बुझ्न सक्छौँ कि विकासका नाममा वा हामी जलविद्युत उत्पादन गर्दैछौँ भनेर विभिन्न हाइड्रो पावर कम्पनीहरूले त्यहाँका स्थानीयहरूलाई वा भनौँ सोझा साझा स्थानीयहरूलाई प्रभावमा पारेर उनीहरूको जग्गा किनेर पछि विभिन्न प्रलोभन देखाएर जसरी जग्गा किनिएको थियो त्यसपछि उनीहरूलाई भनिएका प्रलोभनहरू पुरा नगरेको देखिएको छ। र त्यहाँका स्थानीय जो सोझा साझा छन्, जो गाउँका स्थानीयहरू हुन्, जो सिधा छन्, उनीहरूले यहाँ त साँच्चै विकास हुने भयो, हामीलाई पनि केही सुविधाहरू पाइने भयो भन्ने हिसाबले जुन रूपमा सहजै आफूले भोगचलन गर्दै आएको जग्गा दिए, रोजगारी पाउँछु भनेर होस् वा विभिन्न खालका कामहरू पाउँछु भनेर होस् वा विभिन्न खालका प्रलोभनमा परेर उनीहरूले दिन त दिए, तर न अहिले उनीहरूसँग जग्गा छ, न उनीहरूलाई भनिएका प्रतिबद्धताहरू पुरा गरिएका छन्। यसले त्यहाँका स्थानीयहरूलाई साँच्चै समस्यामा पारेको छ। त्यहाँका स्थानीयले त्यति ठुलो कुरा माग गरेका पनि छैनन्। हामीलाई यो ठाउँमा बस्न अयोग्य हुन्छ भने उचित व्यवस्था गरिदेऊ, यहाँ बस्न ठिक छ भने हामी बस्न तयार छौँ, तर भवितव्य नै हो, जे पनि हुनसक्छ, हाम्रा पशु चौपायाहरूको हाम्रो घरको इन्सुरेन्स गरिदेऊ, यति भनेका हुन्। र त्यहाँका स्थानीयहरूले अर्को एउटा माग गरेका छन् कि हामी यहाँ छौँ, किन तिमीहरूले बाहिरबाट ल्याएर कामदार महँगोमा लगाउँछौ, बरु हामीलाई पनि सकेको रोजगार देऊ भनिरहेका छन्। यो कुरा पनि अन्यथा होइन, तर यी सोझा साझा जनतालाई जसरी भए पनि लुट्नुपर्छ, जसरी भए पनि यिनीहरूलाई पेल्नुपर्छ र यिनीहरूले केही गर्न सक्दैनन् भन्ने यदि त्यो दुराशय हो भने विकासका नाममा गरिएको यस्तो मनपरी कदापि पनि स्वीकार्य हुन सक्दैन। र त्यहाँका जनप्रतिनिधिहरूले, कम्पनीका हाकिमहरूले पनि बुझ्नुपर्छ, यो गणतान्त्रिक देशमा, यो गणतन्त्र आएको देशमा, यो विधिको शासन चलेको देशमा अब पहिला कुनै दासलाई वा कुनै एउटा समूहलाई कुनै एउटा साम्रान्त वर्गले वा सामन्त वर्गले पेल्न खोजे जस्तो, थिच्न खोजे जस्तो अब जरुर स्वीकार्य हुँदैन। जब यो तथ्य जनताका माझमा पुग्छ, मिडियामा आउँछ, तब तपाईहरूको रवैयाले स्थान पाउने छैन। र युनिभर्सल हाइड्रोले गरिरहेको यस्तो कामका विषयमा हामी लगातार फलोअपमा रहनेछौँ, किनकि त्यहाँका स्थानीय साँच्चै मर्कामा परेका छन् भन्ने तथ्य हामीले स्थलगत रूपमै पुगेर थाहा पाइसकेका छौँ, आम जनताले थाहा पाइसकेका छन्। त्यसकारण पनि त्यहाँका स्थानीयहरूले न्याय पाउनुपर्छ। उनीहरूले राखेका माग नाजायज छँदै छैनन्, त्यही भएका हुनाले पनि उनीहरूले न्याय नपाउन्जेलसम्म हामी निरन्तर यस विषयमा बोलिरहनेछौँ। र यो विशेष रिपोर्टसँगै आजका लागि हाम्रो यो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेलाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद।